1984 को अगाडिपट्टिको भागमा 42 इन्चको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा हिटन प्रोफाइलमा यहाँले देखिसक्नु भएको छ। मेट्रो एयरबस रहेको छ। मेट्रो एयरबस काकड भित्र काठमाडौँको इन्टेरियर रिभ्यू दिन गाडी भित्रमा आइसकेको छु। काठमाडौँ एसी काकड भित्र लेखिएको छ। एयर सस्पेन्सन एसी र सोफा सिट भएको गाडी रहेको छ। गाडी सोफा सिट भएको गाडीमा यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ। तर 100% नन स्टप एसी हेड अफिस रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेट्रो एयर सस्पेन्सन्स एसी त्यसै गरी डाटा केबलद्वारा मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ। अलिक तल दिएको छ यो बागमती प्रदेश 01006445487 नम्बरको गाडी छ गाइज। मेट्रो एयरबस काकड भित्र काठमाडौँ एसी गाडी पनि रहेको छ, जसको गाडीको चाहिने मध्य भागमा। हेलो एभ्रीवान, वेलकम टु द ब्रान्ड न्यू एपिसोड अफ रबिन ब्लग युट्युब च्यानल। काकड भित्रबाट चल्ने डिलक्सहरूको बारेमा भिडियो बनाउने क्रममा एउटा बिल्कुलै नयाँ गाडी मेरो समक्ष आइसकेको छ। फ्रन्ट प्रोफाइलमा यहाँले देखिसक्नु भएको छ, मेट्रो एयरबस रहेको छ, एसी एन्ड एयर सस्पेन्सन रहेको छ। यस गाडीमा तपाईँहरूको लागि आज जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन ब्लग युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। यसो गाडीको फ्रन्ट प्रोफाइलमा लेखिएको छ मेट्रो एयरबस। गाडीको दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक लुकिङ ग्लास रहेको छ। काठमाडौँ एसी काकड भित्र लेखिएको छ। बागमती प्रदेश 01006445487 नम्बरको गाडी छ गाइज। त्यसै गरी गाडीको दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल देखाउन गइरहेको छु। गाडीलाई चाहिँ यति बेला चाहिँ भिपखाली गरेर पुसपास गरेर टिल्का टल्काउने काम भइरहेको छ। काकड भित्रबाट चाहिँ 4 बजे गाडी हिँड्छ भन्ने चाहिँ हाम्रो भाइले जानकारी चाहिँ गराउनु भयो। पहेँलो आकर्षक प्लेटमा सजिएको गाडी छ मेट्रो एयरबस। गाडी चाहिँ साधारण मर्मतको लागि ग्यारेजमा काम भइरहेको छ गाई। एउटा जानकारी रहेको छ मेट्रो एयर सस्पेन्सन्स एसी। त्यसै गरी गाडीको लास्ट प्रोफाइलमा छु म, मेट्रो एयरबस लेखिएको छ। 100% नन स्टप एसी हेड अफिस रहेको छ। अगाडि नै भने गाडी चाहिँ काकड भित्र ग्यारेजमा साधारण मर्मतको लागि राखिएको गाडी छ। गाडीको नम्बर बागमती प्रति अगाडि नै भने। ओके गाइज, मेट्रो एयरबस काकड भित्र काठमाडौँको इन्टेरियर रिभ्यू दिन गाडी भित्रमा आइसकेको छु। निकै नै आकर्षक गाडी रहेको छ मेट्रो एयरबस। एयर सस्पेन्सन एसी र सोफा सिट भएको गाडी रहेको छ। गाडीभरि जम्मा 40 चाहिँ सोफा सिट रहेको छ। गाडीको लास्ट चाहिँ सिट देखाएँ, आरामदायी सोफा सिट रहेको छ। यदि तपाईँहरू काकडभित्रदेखि काठमाडौँ जान चाहनुहुन्छ भने, सोफा सिट भएको गाडीमा यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन ब्लग युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। गाडीमा चाहिँ डिलक्स बसहरूको बारेमा कुरा गर्नुपर्दा, गाडीमा चढ्दाखेरि सबैजना अगाडि बस्नु रुचाउने जमाना थियो पहिला, पछाडि कोही पनि बस्नु नमान्ने जमाना थियो होइन। तर आजभोलि सस्पेन्सन एयर सस्पेन्सन लेखिसकेपछि पेसेन्जर महानुभावहरू प्रायः पछाडिपट्टिको सिटमा बस्न रुचाउनुहुन्छ, जसले गर्दा आकर्षक सोफा सिट पनि पछाडिपट्टि रहेको छ। त्यसको गाडीभरि नै आकर्षक सोफा सिट रहेको छ गाइज। तर जमाना फेरिएको कुरा हो यो, कुनै बेला थियो पछाडि मान्छेहरू बस्ने रमान्ने, तर आजभोलि पछाडि पनि आरामदायी बस्छन् भन्न खोजेको मात्र हो। त्यसै गरी गाडीले दिने सेवा र सुविधाको बारेमा जानकारी दिनुपर्दा, मेट्रो एयरबस काकड भित्र काठमाडौँ एसी गाडी पनि रहेको छ, जसको गाडीको चाहिने मध्य भागमा रहेको एसीले चाहिँ हदसम्मको शीतलता चिसो प्रदान गर्दछ यात्रु मानवहरूको यात्रामा सफल पार्नको लागि। एसी रहेको छ। त्यसै गरी गाडीले दिने सेवा र सुविधाको बारेमा जानकारी दिनुपर्दा, गाडीको
दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक ब्याग रहेको छ जसमा लगेज सामानहरू राखेर यात्रु मानवहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीले दिने सेवा र सुविधाको बारेमा अर्को कुरा गर्नुपर्दाखेरि डाटा केबलद्वारा मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ, अलिक तल दिएको छ, यो अरू गाडीको भन्दा पृथक छ। त्यसै गरी अर्को सेवा र सुविधा कुरा गर्नुपर्दा आरामदायी सोफा सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि सजिलोको लागि खुट्टा राख्ने ठाउँ फुटी स्ट्यान्ड दिएको छ। त्यसै गरी गाडीको अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा प्राथमिक चरणको लागि चिसो शीतलता प्रदान गर्नको लागि फ्यान पनि दिएको छ गाइड्स, फ्यान सँगसँगै एसी पनि दिएको छ, डबल मजा। त्यसै गरी गाडीको अर्को आकर्षकको केन्द्र रहेको पेसेन्जर मानभावहरू बस्नुहुने सोफा सिटको अगाडिपट्टिको भागमा 42 इन्चको एलइडी टेलिभिजन सेट दिएको छ जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु मानभावहरूले सजिलो आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ।